रिमाल्डी पक्की पुल चार वर्षदेखि दुई पिल्लरमा अल्पत्र परिरहेको छ सदरमुकाम धादिङ बेसीबाट करिब बिस किलोमिटरको दूरीमा अवस्थित उत्तरपूर्वी धादिङको निलकण्ठ नगरपालिका चौध र नेत्रावती डब्जोङ गाउँपालिका चार जोड्ने थोपल खोलाको रिमाल्डी पक्की पुल ठेकदारको लापरवाहीको कारण चार वर्षदेखि अल्पत्र परेको हो लामो समयदेखि केवल दुईवटा पिल्लर खोलालाई हेर्दै दे, निर्माण व्यवसायी कुरिरहेको देखिन्छ रडका टुक्राहरू असरल छाडिएका छन् काठका टेका र बोर्डहरू खोलाले तान्नै लागिरहेको छ गिटी बालुवा छरपष्ट छन् बालुवा बगेर छेउछाउबाट खस्दैछ साइडमा भएका सामानको रेखदेख गर्ने मान्छेसम्म छैन हेर्दा यस्तो लाग्छ यो साइड बसाइ सरेको घर जस्तो छ स्थानीय बासुराम अधिकारी भन्छन् राजनैतिक अस्थिरताले हो या पहुँचवालाहरूको छायाले गर्दा हो अठार महिनामा सक्नुपर्ने काम चार वर्षसम्म पनि नसक्ने अनि ठेकदारको म्याद थप गरी त्यही निर्माण कम्पनीलाई काम गर्न दिने निकाय वा सडक विभागलाई के भनेर सम्बोधन गरौँ हामी देशमा हाल तिन तहको सरकार छ सरकारको बजेटमा राष्ट्रिय गौरवको आयोजनादेखि ग्रामीण क्षेत्रको सडक र पुल विस्तारका कार्यक्रम उच्च प्राथमिकतामा पर्दै आएका छन् तर विकास निर्माणसँग जोडिएका यस्ता परियोजनाहरू तोकेको समयभित्र कमै मात्रामा पुरा हुने गरेका छन् विशेष गरी ठुला आयोजनाको निर्माणमा ठेकदार कम्पनीको लापरवाही हुँदा नियामक निकाय र जनप्रतिनिधि समेत बेखबर बन्ने गरेका छन् जसको फाइदा उठाउँदै वर्षायाममा ताकेता गरेर छिटो काम सक्ने परिपाटीले विकासका काम असारे प्रवृत्तिमा सीमित भएको स्थानीय युवा नेता हरि सापकोटाको बुझाइ छ निर्माण व्यवसायी कम्पनी जोशी र पिपीको जोइन्ट भेन्चरले चार वर्षदेखि ठेक्का लिएर काम नगर्दा यहाँका जनताले धेरै दुःख भोग्नु परेको छ उक्त कम्पनीका अध्यक्ष प्रकाश गौतमले रिमाल्डी पक्की पुल निर्माणको ठेक्का पाएर काम सुरु पनि गरिहाले काम सुरु गरिहाले पनि पुल भने चार वर्षदेखि बन्न नसकिएर अल्पत्र अवस्थामा रहेको छ भएको एउटा झुलुङ्गे पुल पनि पहिरो गएर अवरुद्ध छ जसका कारण आवाजावत गर्न खोला कहिले सानो हुन्छ भनेर बाटो कुर्नु बाहेक अरू विकल्प नभएको तितो भगाई यहाँका स्थानीय बासिन्दासँग छ सरकारी पदाधिकारीलाई खोला तार्न त गाउँपालिकाको जेसिबी छ तर स्थानीयलाई कसले तार्छ स्थानीय शङ्कर सापकोटाले भने वर्षभरि काम नगर्ने तर आर्थिक वर्षको अन्त्यतिर काम गरे जस्तो गर्ने निर्माण व्यवसायको परिपाटीले गर्दा दुःख भने हामीले भोग्नु परेको छ सदरमुकाम धादिङ बेसीबाट करिब बिस किलोमिटरको दूरीमा अवस्थित भए पनि यस्तै गैर जिम्मेवार निर्माण व्यवसायका कारण जनताले कष्टकर जीवन जिउन बाध्य भइरहेको भन्दै निर्माण व्यवसायप्रति उनले आक्रोश पोखे पक्की पुल समयमै नभन्दा बोकेरै मोटरसाइकल वारपार गर्नु परेको उनले बताए दुई हजार सतहत्तर सालदेखि मुस्किलले सय दिन काम भएको स्थानीयहरू बताउँछन् पक्की पुलको फाउन्डेसन खस्ने क्रममा खोला वारपार गर्ने एकमात्र झुलुङ्गे पुलको एकापट्टिको भाग क्षतिग्रस्त बनेको छ फाउन्डेसन खन्ने क्रममा नै बनेको पहिरोले पैदल यात्री र सयौँ रोपनी खेतको सिँचाइका दुईवटा कुलो समेत पूर्ण रूपमा मेटिएका छन् तर यसको जिम्मा कोही पनि लिन चाहँदैनन् यस विषयमा कुरा गर्दा ठेकदार कम्पनीका सञ्चालक प्रकाश गौतम आफूलाई कुनै जानकारी नभएको बताउँछन् यहीँ झुलुङ्गे पुल र पैदल बाटो भएर दैनिक साठीभन्दा धेरै विद्यार्थी र शिक्षकहरू विद्यालय आउने जाने गर्छन् खोलाको दुवैतिरका सयौँ किसानहरूको खेत खोला वारिपारी छ दैनिक उनीहरू खेत खेतीपातीको काममा नजुटे परिवारको हातमुख जोड्न मुस्किल छ यही पहिरोले गर्दा यहाँका स्थानीयको दैनिकीलाई पनि नराम्ररी प्रभाव पारेको छ यस पहिरोले मानवीय क्षति निम्तन सक्ने सम्भावना पनि उत्तिकै छ यही पहिरोले निलकण्ठ नगरपालिका चौधमा बिजुलीको खम्बा लड्न लागेको छ यसबारेमा विद्युत प्राधिकरणलाई बुझ्दा ठेकदारहरूलाई भन्न सुझाउँछन् तर निर्माण व्यवसायीले भने कुनै चासो नदिने गरेको स्थानीय पीडित बासुराम अधिकारी बताउँछन् जीर्ण झुलुङ्गे पुल पैदल बाटोमाथि खस्दै गरेको पहिरो र लड्न लागेको विद्युतीय ट्रान्समिटरको पिलर जस्ता अवस्थाले झन सम्भावित दुर्घटना निम्ति आएको उनी बताउँछन् पुलबाट पीडित स्थानीय सहकारीका अध्यक्ष तथा शिक्षक शिवप्रसाद सापकोटा भन्छन् त्यो झुलुङ्गे पुल पन्ध्र अघि आफूले निर्माण गरेको र अहिले त्यो रहने भयो न त त्यो बन्ने नै भयो आफ्नो खेतमा खोला बगिरहेको निर्माण सामग्री थुपारिएको छ मेरो घर निर्माणकर्ताको आवासका लागि दिएको छु सिर्फ पक्की पुल बन्नेस् बनोस् भन्ने खातिर पुल निर्माण साइडमा आफ्नो घरबाट बत्तीको लाइन दिएको तर भुक्तानी नपाएको दुखेसो अर्का स्थानीय युवा रामबाबु परियारले बताए नीलकण्ठ नगरपालिका चौधका किसान तथा स्थानीय नेता बासुराम अधिकारी आफ्नो खेत पुरिएको पखेरो भत्काएको पैदल बाटो नै हराएको झुलुङ्गे पुलको टाउको काटिएको दुई दुईवटा विकासी कुलो पुरै मेटाइएको व्यथा एकैचोटि सुनाउँछन् उनले भने पुल बनाउनका लागि भनेर खोलाको धार परिवर्तन गरिएको छ खोलामा आएको बाढीले भर्खरै रोपेको धान समेत बगायो उता नेत्रावती डबजङ गाउँपालिका चारतिर पनि खोलाको धार किसानको खेततिर सोझिएको छ दस रोपनी भन्दा धेरै खेत पुल निर्माणका लागि आवश्यक पर्ने भन्दै निर्माणले ओगटेको छ किसानले खोलाको कटान रोक्न लगाएको पक्की पलखाल समेत त्यस क्रममा भत्काइएको छ अहिले पुल निर्माणले खोलाको भागलाई ओगटेको कारण खोला, खोला किसानको खेत हुँदै बगिरहेको प्रत्यक्ष देख्न सकिन्छ एकातिर निर्माण व्यवसायी र सडक विभागका इन्जिनियरहरूले यही साइडमा पिल्लर हाल्न भनी खनेको खाल्डोमा परि एक युवकले ज्यान समेत गुमाइसकेका छन् उनको परिवारले पाँच लाख पाउने गरी निर्माण व्यवसायी र सडक डिभिजन विभाग कार्यालय चितवनसँग सम्झौता भए पनि आजको दिनसम्म क्षतिपूर्ति पाउन नसकेको पीडित परिवारको गुनासो छ ज्योति विकास बैङ्क सामरी शाखामा कार्यरत महेश तामाङका अनुसार पीडित परिवारले अहिलेसम्ममा पचहत्तर हजार मात्र पाएको र चार लाख पच्चिस हजारको चेक बाहन्स भएको बताए श्रमिकहरूको उस्तै यहाँ काम गर्ने बहुसङ्ख्यक श्रमिकहरू थारू युवाहरू भएका र उनीहरूले पाएको शास्ति पनि अकल्पनीय छ पारिश्रमिक त टाढाको कुरा साइडमा काम पनि दिन नसक्ने घर जाने भाडासम्म पनि नदिने उनीहरू बताउँछन् सुरेश थारू भन्छन् बन्दी जस्तै भएर हामीले दुई हजार सतहत्तर अठहत्तरको लकडाउनमा ठुलो हिस्सा यहीँ साइडमा गुजारेका छौँ हामीलाई काम नरोक्ने तर प्रत्येक दिनको ज्याला दिने बाचा गरेर झिकाएको ठेकदारले न त काम दियो न त काम गरेको ज्याला नै दियो घर फर्किँदाका कथाहरू कहाली लाग्दा र दुःखदायी छन् अझ साइडमा काम गर्ने अरू श्रमिकहरूका कथा पनि यस्तै दर्दनाक छन् एक फुल तराईका गरिब युवाहरू साइडमा देखिन्थे हप्तामा दुई दिन काम पाएको कुरा उनीहरू सुनाउँछन् प्रत्येक श्रमिकले तिन महिनाभन्दा बढीको पारिश्रमिक नपाएको अमिलो भोगाई पनि उनीहरूको आँखामा देखिन्छ हाम्रो रगत र पसिना बगाएर गरेको श्रमको मूल्य तिर्नु पर्दैन हाम्रो रगत पसिनाले अलिकति पनि पोलेन एक श्रमिक प्रश्न गर्छन् यही क्रममा सरकार जनप्रति यही क्रममा सरकार जनप्रतिनिधि र निर्माण व्यवसायप्रति गम्भीर प्रश्नहरू खडा भएको छ एक वर्षमा बन्नुपर्ने पुल चार वर्षसम्म पनि किन अल्पत्र पारियो खोला वारपार गर्ने एकमात्र झुलुङ्गे पुल पनि किन जीर्ण पारेर छाडियो नयाँ बनाउन नसक्ने निर्माण व्यवसायीलाई पुरानो भत्काउने अधिकार किन र कसले दियो विद्यालय खोल्ने बित्तिकै साठीभन्दा बढी बालबालिका कसरी वारपार गर्छन् होला यो ठाउँमा तपाईँहरूलाई स्थानीय जनताको मेडिकल मिलघट आर्यघाट बजार बस स्टेसन जाने बाटो बन्द गरेर दुःख दिने अधिकार कसले दियो निर्माण सम्बन्धी निर्देशिका पालना गर्नुपर्दैन त्यही पुलको खाडलमा परेर डेढ वर्षअघि ज्यान गुमाएका एक युवाको परिवारले सहमति अनुसारको क्षतिपूर्ति पाउनु पर्दैन निर्माण व्यवसायी र सडक विभागको काम लिने कायदा भने अनौठो छ स्थानीय कार्यालयलाई प्रभावमा पारेर आफू अनुकूल निर्माण गराउँदै म्यादथप गर्ने र लागत बढाउने बेइमानी सडक विभागले गरेको स्थानीय बासिन्दाहरूको बुझाइ छ जिल्ला समन्वयन समितिले स्थानीय निकायका जनप्रतिनिधिहरूको मुख बन्द गरिराखेको र राजनीतिक पहुँचको दुरुपयोग गर्दै विकास र समृद्धिका लागि सरकार नै बाधक भएको स्थानीयहरूको गुनासो छ चार चार वर्षसम्म एउटा पक्की पुल निर्माण गर्न नसक्ने निर्माण व्यवसायीलाई सडक विभागले पटक पटक किन म्याद थप गर्दै आइरहेको छ के गैर जिम्मेवारी र लापरवाही गरेको आवास हुँदैन भन्दा सडक डिभिजन कार्यालय इन्जिनियर कृष्णबहादुर खड्का भन्छन् रिमाल्डी पुल निर्माणका लागि ठेक्का पाएका निर्माण व्यवसायी प्रकाश गौतम केही वर्ष आफ्नो कन्ट्र्याक्टमा रहेको र उनले समयमै पुल निर्माणको काम सक्ने आश्वासन दिएर पटक पटक म्याद थप्दै आएको हो यो सबै निर्माण व्यवसायको लापरवाहीले गर्दा भएको हो स्थानीयहरू जनता र स्थानीय तहबाट भने केही बाधाअर्चन नरहेको उनले सुनाए सरकारी तर्फका इन्जिनियर भएर सोही पुल निर्माणका लागि पुलको जग र पिलर हाल्नका निम्ति गरिएको हजुरको गलत सर्वेक्षण र प्राविधिक लापरवाहीका कारण यहाँ पहिरो आएको छ र भइरहेको छ भइरहेको झुलुङ्गे पुल समेत जान लागेको अवस्था छ पहिरो आउने क्रममा मान्छे हिँड्ने गोरेटो बाटोसम्म खोलामा पुगेको छ भनेर प्रश्न गर्दा उनले सजिलै प्रकृतिलाई दोष दिएर आफू उम्कन खोजे यो सब प्रकृतिले गर्दा भएको त्यसमा हाम्रो कुनै हात छैन उनले आफ्नो लाचारीपन देखाए विकास निर्माणका क्रममा सरकारी तर्फबाट गएकाहरूबाटै प्राविधिक लापरवाहीका कारण आम नागरिकले कहिलेसम्म दुःख भोग्नुपर्ने आम नागरिकको सरकारप्रति गम्भीर प्रश्न चिन्ह छ पुलसँगै जोडिएका अन्य केही पक्षहरू धादिङबेसी बेसी सडक स्तरोन्नतिको एक चरण लगभग पुरा भएको छ धारिङ बेसीदेखि पलाखु खोलासम्म कालो पत्रे र पलाखु खोलादेखि भर्याङभुरुङसम्म सडक ग्राभेल भएको हुनाले उत्तरी धारिङ जोड्ने सबैभन्दा राम्रो यही सडक हुन पुगेको छ यद्यपि निर्माणाधीन रिमाली पुलदेखि भर्याङभुरुङसम्मको खण्डमा नालीको वाल निर्माणमा भएको लापरवाही मेसिनरी वालको कटौती आदिले हेलचेक्राइ भएको पुष्टि गर्दछ स्थानीय किसानहरूको कुनाखेद काला माटा सिँचाइ कुलो तिन वर्षदेखि पुरिएको र खण्डित भएको अवस्थामा छ वर्षात सुरु भएता नेत्रावती डबजङ र खनियावास र उत्तरी धादिङको रुबी भ्याली तिन गाउँपालिका जोड्ने यही सडक मात्र भएको छ सदरमुकाम जोड्ने अन्य सडकहरू प्रयोग गर्नै नसकिने गरी बिग्रिएका छन् त्यसो त नेत्रावती डब्जोङ गाउँपालिकाले करिब पाँच करोड बजेट सडक सुधारमा मात्र खर्च गरेको गाउँपालिकाका प्रमुख दुर्गा कुमार साक्य बताउँछन् यसरी धेरै जनताको जनजीविका र भावनासँग जोडिएको अठार महिनामा निर्माण सम्पन्न हुनुपर्ने यो पुल किन चौथो वर्षसम्म पनि अल्पत्र भयो भनेर चासो लिने स्थानीय निकायका पदाधिकारीहरू प्रदेश र सङ्घीय सांसदहरूमा पनि देखिएन उनीहरू सबैमा राजनीतिक पहुँचवाला ठेकदारको छाया परेको स्पष्ट बुझ्न सकिन्छ